नमस्कार दर्शकबिनहरू, म दीपक सुवेदी रिपोर्टर्स 7 अनलाइन टेलिभिजनबाट यहाँमाझ प्रस्तुत भइरहेको छु। कोभिड-19 को संक्रमणको चेन ब्रेक गर्ने उद्देश्यका साथ जिल्ला प्रशासन कार्यालय कास्कीद्वारा आयोजना गरेको यो निषेधाज्ञाको 7औं दिन हामी पोखराका विभिन्न स्थानहरूबाट रिपोर्टिङ गर्ने क्रममा रहिरहेका छौँ र रिपोर्टिङ गरिरहेका छौँ। हामी अहिले यति बेला पोखराको अति व्यस्त स्थान लखनचोकमा उपस्थित छौँ र यो ठाउँबाट यहाँलाई प्रत्यक्ष रूपमा यहाँका गतिविधिहरू देखाइरहेका छौँ। आज निषेधाज्ञाको 7औं दिन यहाँ अति आवश्यक बाहेकका अन्य सवारी साधनहरू गुडिरहेका छैनन्। अति आवश्यक बाहेकका सवारी साधन मात्र यहाँ हामीले गुडेको पाइरहेका छौँ र प्रशासन पनि पूर्ण रूपमा तैनात भई अनावश्यक रूपमा हिँडेका सवारी साधनहरू नियन्त्रणमा लिई उहाँहरूले कारबाही गरिरहनु भएको छ र हामीले यो मानेमा यहाँलाई अनुरोध गरिरहेका छौँ। यो निषेधाज्ञा जुन कोभिड-19 को संक्रमणको चेन ब्रेक गर्ने मूल उद्देश्यका साथ जिल्ला प्रशासन कार्यालयले गरेको हो। यसलाई तपाईहरू घरमा बसेरै यसलाई सहयोग गरिदिनु होला। जुन संक्रमणको चेन ब्रेक गर्ने उद्देश्यका साथ यो निषेधाज्ञा जारी भइरहेको छ, यसलाई हामी सम्पूर्णले परिवारबाटै सहयोग गर्नु जरुरी छ। अति आवश्यक काम परे मात्र घरबाट बाहिर निस्किदिनु होला। घरबाट बाहिर निस्किनु परेमा मास्क सेनिटाइजरको प्रयोग गरेर निस्किनु होला र अनावश्यक रूपमा लखर बाहिर घरबाट निस्किने के भएको छ गतिविधि भनेर बाहिर हेर्नका निम्ति र यसो रमाइलो हेर्नका निम्ति विभिन्न व्यक्तिहरू पनि आएको हामीले भेटिरहेका छौँ। कृपया यो नगरिदिनु होला। आज स्वास्थ्य रह्यो भने हामी रहने हो र यो निषेधाज्ञा जुन जारी गरिरहेको छ, यो निषेधाज्ञाले पूर्ण रूपमा अर्थतन्त्रलाई त असर पारिरहेको छ भने एउटा वर्ग जसले बिहान काम गरेर बेलुका खान्छ त्यो वर्गलाई त यसले नराम्रोसँग असर पारिरहेको हामीले देखिरहेका छौँ। हामीले स्थलगत रिपोर्टिङका क्रममा पनि विभिन्न ठाउँमा जाँदाखेरि विभिन्न बटुवाहरू आफूले चाहिँ मजबुरी गरेर खान नपाएको दुःख बेसाइरहनु भएको छ। यसै क्रममा हामीले यहाँ पनि एकजना हामीले एउटा दाइलाई देखेका छौँ। उहाँ पनि यहाँ चाहिँ आफ्ना नालाबालासहित एउटा बसिरहनु भएको छ। यो पीडादायी अवस्थामा उहाँ बसिरहँदा हाम्रो मन पनि उहाँहरूमाझ अत्यन्त हृदय विदारक लागिरह्यो र हामी उहाँलाई केही सोध्न गइरहेका छौँ। र दाइ, हाम्रो कार्यक्रममा यहाँलाई स्वागत छ। तपाईँ यहाँ किन बसिरहनु भएको छ? म काम नपाएर भनौँ, काम गर्न आएको, ठेकेदारले ठगिदियो पैसाहरू होइन, पाएर पैसा पनि छैन। मेरो घर खास सुर्खेत हो। तपाईँ घर सुर्खेत हो? सुर्खेतबाट पहिले पोखरामा ज्याला मजदुरी गर्नुहुन्थ्यो कि अहिले रिसेन्टली आउनु भएको? 2 महिना जति भयो यता आउनु लगाएको। बिचमा एकचोटि घरमा गएर फ्यामिली सहित लिएर आएको थिएँ। अब लेबर काम हो, ढुङ्गा माटोको काम गरिन्थ्यो। त्यही पैसा नि अब ठेकेदारले मारेर भागिदियो। खाने कुडामा बस्दा चामल कहाँ काम गर्नुभयो? भुर्जुङ खोला, यहीँ काशी जिल्ला भुर्जुङ खोलामा काम गर्थ्यौँ। त्यहाँ ठेकेदार पनि त्यहाँदेखि भागिदियो पैसा पानी नदिएर। खाने चामल पनि भएन, त्यसैले हिँडेर पनि जसरी हुन्छ घर। अब तपाईँ सुर्खेत जान खोजिरहनु भएको छ? अब घरमा सासू बित्नु भएको छ होइन, त्यही कारण अर्जेन्ट भएर पनि जानुपर्ने भएको छ। कसरी प्रशासनसँग केही तुलिनु भएको छ कि अन्य यहाँ प्रशासनहरू हुनुहुन्छ, पुलिस प्रहरीहरू हुनुहुन्छ, उहाँलाई केही भन्नुभयो कि भन्नु भएन? उहाँहरूलाई मैले भन्यो यस्तो भन्नु त भनेको हो। अब उहाँले सुनाइ गरिदिनु भएन होइन। हुन त अब सुर्खेत जाने यहाँबाट गाडीको पनि सम्भव त अहिले नहोला, त्यही कारणले पनि उहाँले चाहिँ त्यो भन्नुभएको होला। तैपनि केही व्यवस्था यताउता गरिदिनको लागि यतिको नालाबालाहरू जुन माया लाग्दो अवस्थामा हुनुहुँदो रहेछ, यस्तो टिट लाग्दो बच्चाहरू, त्यसको लागि उहाँहरूले केही भन्नु भएन? उहाँले केही भन्नु भएन त्यसको लागि। ल जान्छौँ भने दमोलीसम्म सक्छौँ, गाडी आयो भने दमोलीसम्म जाउँला, त्यहाँदेखि उता आफै व्यवस्था गरेर जाऊ भन्नुभयो। जुन ठेकेदारसँग तपाईँ काम गरिरहनु भएको थियो, त्यो ठेकेदारले जुन पैसा दिएन भनिरहनु भएको छ, त्यो ठेकेदारलाई चिन्नुहुन्छ? नाम थाहा छ? नाम थाहा छ। नाम थाहा भएपछि प्रशासनसँग यो नामको ठेकेदारले हामीलाई यसरी ठग्यो भनेर उजुरी दिँदा हुन्थ्यो नि त। उजुरी दिनलाई नि केही लगानी लाग्छ होला आफूसँग। अब केटाकेटीलाई पानी खाने पैसा छैन, उहाँहरूलाई नि अलिअलि चाहिन्छ, आर्थिक छैन, कसरी दिने
हुजुरी भन्नु। आदरणीय दर्शकबिन, यो हृदय विदारक स्थिति छ। यो जुन अवस्था छ, यो लकडाउनको अवस्थाले निम्ताएको यो समस्या हो। यस्ता नेपालभरि यस्तो मजबुरी गरेर खाने वर्गहरू अत्यन्त धेरै मात्रामा भेटिन्छ र आज यस्तो वर्गहरू यो अवस्थामा भेटिँदा हामीलाई पनि अत्यन्त खल्लो लागिरहेको छ। यो मानेमा प्रशासनले पनि हेरिदिनु जरुरी छ, किनभने यस्ता वर्गहरूलाई, यस्ता विभिन्न टोल र समाजमा यस्ता वर्गहरू छन्, यी वर्गहरूको तथ्याङ्क सङ्कलन गर्नुपर्ने आवश्यकता देखिन्छ। किनभने सुकुम्बासी मजदुर वर्गहरू आज जो बिहान काम गरेर बेलुका खाने वर्गहरू छ, त्यो वर्गलाई त यो निषेधाज्ञाले ठुलो असर पारिरहेको छ। यसका निम्ति प्रत्येक वडा सरकारदेखि लिएर केन्द्र सरकार हुँदै सङ्घीय सरकार हुँदै सम्पूर्ण प्रदेश सरकारसम्म रहिरहेको यो अवस्थामा, एउटा सङ्घीयताको अभ्यास गरिरहेको अवस्थामा आज यस्ता वर्गहरू विभिन्न ठाउँमा पीडित भइरहेको अवस्थामा केही न केही राज्यले उहाँहरूलाई हेरोस् भन्ने हाम्रो अनुरोध छ। र तपाईँ उहाँको को हुनुहुन्छ? दुईजना बुढाबुढी हो। बुढाबुढी हो, अनि यो दुईवटा बालबच्चा हो। एउटा छोरा एउटा छोरी हो। अनि अहिलेसम्म उहीँ भुजुङ खोलामै बसिरहनु भएको थियो? बिहान आएको 8 बजे हिँडेको, अहिले आइपुग्यो। अनि त्यहीँ वरिपरि केही गरेर काम गरेर खाएको भए हुन्थ्यो नि। त्यसरी हिँड्दाखेरि अब अहिले निषेधाज्ञाको समयमा तपाईँलाई गाडी नपाउन सक्छ। अब तपाईँलाई कसरी आफ्नो गन्तव्यमा पुग्न सक्नुहुन्छ? बरु उहीँ बसेर कसैको काम गरेर यताउति बसेको भए हुन्थ्यो। त्यहीँको स्थानीय वडासँग समन्वय गरेर उहाँ चाहिँ हामीलाई ठेकदारले यसरी ठग्यो भनेर जानकारी दिएर लडेको भए हुन्थ्यो नि त। त्योसम्म नि गरेको हो। अरू 2-4 दिन त 2-3 दिन त गाउँको मकै खनेर गाउँमा अहिले मकै खनेर नि सहयोग गर्नुभयो त्यहाँ? मकै गरेर केटाकेटीलाई खानको लागि पालियो। अब गाउँमा नि काम केही भएन। काम भयो त काम खोज्थ्यौँ। अब घरमा नि अब सासु बित्नु भयो। अब नगइ नहुने भयो। अब ठेकेदार भागिदियो। भएको गाउँमा काम गरेकोले बिहान बेलुका खाना ठिक्कै भयो। पाहाडमा 1 रुपियाँ पनि छैन। कसरी हुन्छ, के गरेर हुन्छ? अब जानुपर्ने भयो बाध्यता अनुसार। दर्शकबिनहरू, यो अत्यन्त हृदय विदारक लागिरहेको छ। मलाई प्रश्न सोध्न थोरै कठिन भइरहेको छ। उहाँ आँखाभरि आँसु लिइरहनु भएको छ। यो मानवीयताप्रतिको सहानुभूति जो हामीले व्यक्त गर्नुपर्ने हुन्छ। म हाम्रै रिपोर्टर्स 7 टेलिभिजन, अनलाइन टेलिभिजन हेरेर बस्नुहुने महानुभाव, सहयोगी महानुभावहरू जो हुनुहुन्छ भने आज यस्तो अवस्थामा विभिन्न व्यक्तित्वहरू देखा परिरहनु भएको छ। एउटा मजबुरी गरेर खाने व्यक्तित्वहरू यो अवस्थामा देखिरहँदा तपाईँहरू पनि कोही त्यस्तो व्यक्तित्व हुनुहुन्छ जसले चाहिँ उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने कृपया यहाँले सहयोग गर्न सक्नुहुनेछ। हाम्रो अनुरोध छ। र प्रशासनलाई पनि के अनुरोध छ भने प्रशासनले पनि अध्ययन गरोस्, कास्की जिल्ला प्रशासनले पनि अध्ययन गरोस्। ठाउँ ठाउँमा यस्ता बटुवाहरू जो आफ्नो घर गन्तव्य जान नपाएर जुन यस्तो अवस्थामा रहिरहनु भएको छ, त्यस्ता व्यक्तित्वहरूलाई गन्तव्यमा लाने प्रयत्न प्रशासनले पनि गरोस्। किनकि उहाँहरू नै यो देशको जनता हो। यो देशको अधिकार, सम्पूर्ण अधिकार प्रयोग गर्ने उहाँहरूले पनि अधिकार प्रयोग गर्न पाउनुपर्छ। र निषेधाज्ञा छ भन्दैमा एउटा वर्ग जो यसरी बसिरहेको छ, त्यो वर्गलाई उपेक्षित कृपया नगरिदिनु होला। यस्तै वर्गहरू जो विभिन्न ठाउँमा हुनुहुन्छ, उहाँलाई विभिन्न सङ्घ संस्थासँग समन्वय गरेर हुन्छ कि तपाईँहरूले चाहिँ कृपया गन्तव्यसँग पुर्याउनका निम्ति जिल्ला प्रशासन समस्या हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। हेलो, लालबहादुर सर बोल्नुभएको? म यहाँ रिपोर्टर 7 अनलाइन टेलिभिजनबाट बोल्दैछु सर। तपाईँको एउटा मजदुर यहाँ अलपत्र परेर पृथ्वी चोकमा रहिरहेको रहेछ हो? हजुर, डाँड खाएर उहाँ पखानी खिचेर आफै निक्लिनु त्यो 2टा बच्चा भएको मान्छे। ए हजुर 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 त्यो जे मन लाग्छ त्यही गरेर हिँडेको मान्छे। अनि हामीसँग के सरोकारै भएन। ए उहाँले आफ्नो कर्तव्य राम्रोसँग पुरा गर्नु भएन, मदिरापान गर्नुहुन्थ्यो हो सर? फेरि रौसी खाएर झगडा गरेर झगडा गरेर त्यो यस्तो कोरोनाको बेलामा हजुर छोडेर दाना हुन्छ तिमीहरू यसरी नहिँड हजुर भन्दा पानीको व्यवस्था राम्रोसँग, बस्नेको व्यवस्था राम्रोसँग हुँदै हजुर मान्छे त्यहाँबाट निक्लेर हिँडेको। ए यहाँ चाहिँ अल्पत्र अवस्थामा देख्यौँ सर। हामी चाहिँ रिपोर्टिङ गर्ने क्रममा थियौँ। त्यही पनि तपाईँहरूसित बुझ्दा, यथार्थ कुरा बुझ्दा बेटर हुन्छ भनेर यहाँसित सोध्यौँ सर, होइन? उहाँले चाहिँ के भन्नुभयो भन्दा ठेकदारले निकालेर पठाइदिनु भयो। त्यहाँ काम गरिरहेको थियो, 2 महिना भएको थियो, सुर्खेतबाट आएको, मेरो मान्छे पनि मऱ्यो, म हिँडेछु भनेर उहाँको चाहिँ नालाबाला यहाँ 2जना बच्चा, आफ्नो बुढी र यहाँ चाहिँ सँगै हुनुहुँदो रहेछ। यदि हेर्दा पनि थोरै हामीलाई पनि यदि त असहज लागेर प्रश्न सोध्यौँ सर, होइन?
सुन्दरी खालको मान्छे भएन नि हजुर यो लकडाउनको बेलामा हजुर मैले उनीहरूको ग्रुप चाहिँ 15-15जना ग्रुप लगेर हजुर के अरे चाहिँ काममा राखिरहेको छु अब रासन पानी व्यवस्था गरेर हजुर हजुर राखिरहेको छु यहाँ बहुमाना सठिक नामदिन ए हजुर हजुर अनि उनीहरू झगडा गरेर मर्नी गरेर सहिलमा हानेर उहाँ सुर्खेतबाट आएको भाडा चाहिँ मैले तिर्दिएको ए बेसरी खाएर आएको रे ए हजुर अनि उहाँ साइडमा बेसरी झगडा गरेर उनीहरूको ग्रुपबाट हजुर झगडा गरेर निस्केर हिँडेको रहेछ हजुर सर हामी चाहिँ यो निषेधाज्ञाको रिपोर्टिङमा थियौँ सर अनि यसो देख्दाखेरि त्यहाँ चाहिँ यदि अल्पत्र रहेको अवस्थामा हामीले चाहिँ क्वेसनिङ गर्दा यो भेट्यौँ त्यही पनि ठेकदार सम्बन्धी मजदुरको पीडा रहेछ सोधौँ भनेर सोध्यौँ होइन अब यिनीहरूलाई के छ सर अब यो माने कोही हो अब जहाँ रक्सी नै खाएछ भने मदिरा लिने बानी रहेछ भने पनि अझै एकचोटि कन्भिन्स गरेर यिनीहरूको त सेटल गराउनु राम्रो होला नि सर तपाईँकै मजदुर अब कसरी हुन्छ सर यिनीहरूलाई त यो त हेर्दा त अल्पत्रै अवस्थामा छन् सर यहाँ त सर अब अल्पत्र गरेर मैले के गरौँ मैले कुनै पनि साधनहरू राम्रोसँग चल्नु देखेन हजुर हजुर उसलाई मसँग एक बदल नसोधिकन ऊ हिँड्नु पर्ने कारण के थियो हो त उनीहरूले खान पाएन कि हजुर, हजुर। भोलि चाहिँ तयारै जान्छ हाम्रो निर्माण ठाउँमा हजुर हजुर हुन्छ सर हामी चाहिँ उहाँसित कन्सल्ट गरौँला सल्लाह सुझाव दिएर उहाँलाई सम्झाइ बुझाइ गऱ्यौँ भने एकचोटिलाई अब चाहिँ उहाँ चाहिँ हुन्छ भनेर आउनुहुन्छ भने एकचोटि एक्सेप्ट गर्नुपर्ने देखिन्छ सर अब यो सुर्खेत कसरी जाने होइन यत्तिकै अब मदिराको तालमा उहाँले जे बोले तापनि सासु बित्नु भएको छ भन्नुभएको छ जसरी घर जानुपर्ने भन्नुभएको छ त्यो त प्रशासनले मिलाउने कुरा हो तर सुरुमा सोद्धाखेरि ठेकदारसँग टच भएको भएर हामीले तपाईँलाई क्वेसनिङ गऱ्यौँ सर होइन ल अरू उहाँसितै त्यो गरौँला उहाँलाई कन्भिन्स गरेर हुन्छ सेटल हुन्छ भने एकचोटि उहाँलाई एक्सेप्ट गरिदिनुपर्छ है सर हामीले त उसलाई हाम्रो टिकादेखै होइन रातभरि जाँड खाएर त्यहाँ कतिको खाएको छन् त्यो खाएको ठाउँले पैसा दिनु छ हजुर हेर्नुहोस् हजुर। उसलाई खाना पानी रासन पानी सबै व्यवस्था बिन्दबद्ध भएको मान्छे यसरी किन हिँड्यो यस्तो बेलामा हजुर हजुर यदि अब सुरक्षासँग बस नयाँ माया नहिँडेर पुरा त्यो पुरानो गाउँमा धुलेर रक्सी खाएर हजुर, हजुर। ए ग्याङ उसको ग्याङबाटै छुटेर उसको ग्याङहरू छ मसँग ए हजुर हजुर उसको ग्याङहरूसँग छुटेर हजुर। आएको हो मसँग एक वर्ष मलाई जानकारी छैन मेरो नम्बर कहाँबाट पाएछ हजुर हजुर उहाँसित मुखमै कण्ठ थियो हामीले सोध्यौँ उहाँले भन्नुभयो र तपाईँसित क्वेसनिङ गऱ्यौँ सर म बिहान साइडमै गर्थेँ म जाने बित्तिकै निक्लेर हिँडेको छ ए हस् त सर धन्यवाद सर हजुरलाई दर्शक महानुभावहरू केही कुरा सबैका सत्य हुँदैनन् भन्ने जस्तो लागिरहेको उहाँ चाहिँ पीडामा त देखिरहेको छौँ एउटा मजदुर वर्ग पीडामा छ तर उहाँकै ठेकदारसँग कन्सल्ट गर्दा उहाँको चाहिँ थोरै तपाईँ जाँड खाएर आउनुभएको दाइ म हिजो बेलुका त खाएको हो अब बेलुका खाएर तपाईँ ठेकदारसँग झगडा गरेर हिँड्नु भएको ठेकेदारसँग त झगडा गऱ्यो ठेकेदार त छँदै छैनन् होइन 7 दिन नाइकेसँग झगडा गरेर झगडा पनि भएको होइन अलिअलि बोलाबोल भएको हो तपाईँले आफैलाई गल्ती गर्नु नि दाइ तपाईँको घर सुर्खेत मैले उहाँहरूले भनेको होइन मेरो सासु बित्नु सबलाई थाहा छ सासु बित्यो भने अहिलेको अवस्था यति अप्ठ्यारै छ सासु बित्दैमा अब परिस्थिति मिलाएर जाने हो नि तपाईँ प्रशासनसँग त्यो गर्ने हो अब गाडी मिल्यो भने पो जाने हो न त सासु बित्यो भनेर अहिले हिँडेर सुर्खेत पुग्न सकिन्छ र किन सासु बित्नु भएको छ केही नभए सासुको उहाँसित तपाईँको सुर्खेतबाट ल्याएको ठुलो टिम छ अरे त्यो टिमबाटै डिस्चार्ज भएर तपाईँ हिँड्नुभयो अरे सुर्खेत होइन जाँदै टोटो टिमहरू छ अरू उहाँसित हामीले कन्सल्ट गर्दा उहाँले गल्ती नै गर्नुभएको कि भनेर कन्सल्ट गरेको सर मेरो तर्फबाट केही पनि भएको छैन उहाँले चाहिँ जुन मदिरा सेवन गरेर यस्तो गतिविधिमा संलग्न हुनुभयो र आफै न्यु खोजेर दिनभरि काम गरिन्छ ढुङ्गा मुढा उठाइन्छ साँझ 1-2 गिलास खाने 1-2 गिलास खाने हो तर खाने केसमा चाहिँ आफैलाई हानि हुने गरेर खान त भएन नि दाइ नै हानि हुने त खाएको छैन मैले होइन प्रशासनबाट बद्रीनाथ शर्मा सर हुनुहुन्छ जो अस्थायी ट्राफिक प्रहरी पोस्टको सही साहब हुनुहुन्छ उहाँलाई चाहिँ चितवनसम्म हालिदिन्छु चितवनबाट चाहिँ उहाँहरूले फेरि कुनै त्यहीँ हाम्रो प्रहरी कुनै विषयमा रोकिदिनुहुन्छ त्यहाँबाट फेरि प्रहरीले फेरि हालिदिन्छ उहाँहरूलाई अहिलेसम्म चितवनसम्म गुरुजीले आफै खाना खुवाएर गाडीमै बनाउनुहुन्छ अरे तपाईँलाई खाना खुवाउँदै लानुहुन्छ आदरणीय दर्शक महानुभावहरू एउटा मजदुरको पीडा बढिरहेको छ हुन त मानसिक स्वभावहरू मानवका स्वभावहरू विभिन्न हुन्छन् तर त्यो स्वभावलाई मध्यनजर गर्दै आज जुन अल्पत्र अवस्थामा पर्नु भएको छ एउटा चाहिँ दाइ तपाईँको नाम के हो मेरो विष्णु सुनार तपाईँ के चलाउँछ ट्रक हजुर के बोक्ने ट्रक हो साई खाद्यान्न सर हस् त तपाईँको यो मानवीय धर्मप्रति हामी पनि अत्यन्त आभार व्यक्त गर्न चाहन्छौँ सबै मान्छेका भावना चाहना एउटै हुँदैनन् व्यवहार एउटै हुँदैन तर यो जुन अवस्थामा उहाँहरू अल्पत्र अवस्था
अवस्थामा रहनुभएको अवस्थामा तपाईँले लगायत यहाँ सहरको जुन रिक्वेस्टमा प्रशासनको रिक्वेस्टमा यो मानवीय काममा जुटिदिनु भयो त्यसको निम्ति हामी पनि हार्दिक धन्यवाद ज्ञापन गर्छौँ। र यो जुन निषेधाज्ञा गरिएको छ तपाईँ जस्ता मजदुर वर्गलाई यसको असर के छ, के गर्दा ठिक होला, अब कस्ता कार्यक्रमहरू यो निषेधाज्ञा त अझै जान सक्छ र यो अवस्थामा तपाईँ जस्तो गरी खाने वर्गलाई अझै सरकारले कस्ता कार्यक्रमहरू लिएर आइदियोस् भन्ने चाहनुहुन्छ त? म खासै अब त्यस्तो त खासै त आइन है, मलाई खासै बोल्न त आउँदैन। केही न केही मजदुरको लागि भए पनि केही निर्णय गरेर मजदुरलाई घरसम्म पठाइदिने अथवा केही गरेर खुवाइदिने भन्नेमा चाहन्छु। उहाँसित तपाईँले उहाँलाई कहाँ लगेर छोड्ने? म चितवन नारायणघाट नारायणघाट लैन्जेलसम्म उहाँलाई खानासाना? हजुर हजुर हजुर। हाम्रो पनि अनुरोध छ, उहाँ चाहिँ सुर्खेत जुन एउटा पीडा बोलिरहेको छ आँसु नै झारेर बोल्नुभयो। हुन त झुट बोल्नु भएन होला, सासु बित्नु भएको छ भन्नुभयो, त्यसै ठेकदारसँग हिँडेको त होइन होला, तर एउटा उहाँ ठेकदारसँग बुझ्दाखेरि रक्सी खाएर त्यो गर्नुभयो भन्नुभयो। त्यो खाने बानी होला, मजदुरको बानी नै होला होइन, त्यसलाई अन्यथा नलिउँ। एउटा खाएर गर्नु जुन गतिविधि गरेको छ त्यो त गलत हो, तर उहाँलाई चाहिँ चितवनबाट पनि तपाईँकै अनुरोधमा कतै मिल्छ भने उहाँलाई चाहिँ राम्रोसँग सुर्खेत जाने बाटोमा क्लियर गरिदिनु। हस् हस् हस्, धन्यवाद। गरियो भने त्यही नै धर्म। तपाईँले मानिदिनु हो, थ्याङ्क यू, जानुहोस्। होइन ठिकै छ, त्यहाँ टायर बनाएर उहाँलाई एक साथ खुवाउने तरिकाले व्यवस्था गर्नु। हुन्छ, धन्यवाद। ल जानु गुरु। त्यो ब्याग तपाईँको होइन? त्यो झोला हो, त्यो झोला ब्याग होइन। होइन? ल के गर्नु भने ल के भन्नुहुन्छ तपाईँलाई? स्थानीय प्रशासनको अनुरोधमा र उहाँको गाडीको दाजुले चितवनसम्म तपाईँलाई लाने व्यवस्था गरिदिनु भएको छ, यो मानवीय कार्यमा उहाँ जुट्नु भएको छ, उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ? म उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु होइन। यतिको गुण त आफ्नो जन्मिने बाबाले नि यस्तो अप्ठ्यारो गरेर गर्न सक्दैन, उहाँले गरिदिनु भयो होइन। उहाँले अब मेरो दुःख पीडा बुझेर मलाई आधी बाटोसम्म पनि पुर्याइदिनु भयो। यस्तो गतिविधिमा लाग्नु होला, मजदुर गरेर खानु होला, तर यो जुन रक्सी खाने बानी छ कृपया त्यो हटाइदिनु होला। यसले तपाईँलाई नै हानि पुर्याइरहेको छ। हामीले अघि क्वेसनिङ गर्दा मजदुरले रक्सी खायो भने चाहिँ तपाईँले पनि स्वीकार्नु भएको छ, यो गतिविधिमा नलागिदिनु होला है। धन्यवाद, तपाईँलाई शुभयात्रा। र आदरणीय दर्शक महानुभावहरू, तपाईँले हेरिरहनु भएको छ, हामी यो पृथ्वी चोकबाट स्थलगत रिपोर्टिङमा रहिरहेका छौँ। जुन निषेधाज्ञाको आज 7औं दिन हो, 7औं दिनमा हामीले अघि नै भनिसकेका छौँ, यो कोभिड-19 को सङ्क्रमणको चेन ब्रेक गर्नका निम्ति जुन जिल्ला प्रशासन कार्यालय कास्कीले गरेको निषेधाज्ञामा हामीले बटुवाहरूलाई देखिएको समस्यालाई आज उद्धृत गरिरहेका छौँ। हामी स्थलगत रिपोर्टिङमा जाँदा विभिन्न ठाउँमा विभिन्न बटुवाहरू समस्यामा हुनुहुन्थ्यो। आज पनि एउटा बटुवा जो उहाँको ठेकदारसँग कुरा गर्दा उहाँ चाहिँ मदिरा सेवन गरेर आफूसित झगडा गरेर हिँडेको भन्नुभयो, तर एउटा वास्तविक पीडा बुझ्दाखेरि एउटा मजदुर वर्ग जसको चाहिँ घरमा सासूको मृत्यु भइसकेपछि उहाँ चाहिँ हिँड्न खोज्नु भएको रहेछ र स्थानीय प्रहरी बद्रीनाथ शर्मा सरको जुन नेतृत्व र पहलमा एउटा मानवीय कार्य जुन गर्नुभयो त्यसको निम्ति अस्थायी प्रहरी बिटमा कार्यरत आदरणीय बद्रीनाथ शर्मा सैसापलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। एउटा मानव भएर जन्मिएपछि मानवीय सेवामा हामी तल्लीन रहनुपर्छ, मानवको सेवामा तल्लीन रहन सक्नुपर्छ। आज आफू खुसी हुँदा अरू पनि खुसी भएको हेर्न सक्नुपर्छ र आफू दुःखी हुँदा अरूसँग पनि दुःख साटासाट गर्ने एउटा बानीको विकास गर्नुपर्छ। र हामीले बारम्बार अनुरोध गरिरहेका छौँ, निषेधाज्ञा त गरिएको छ, तर निषेधाज्ञाको गरिएका नाउँमा जुन मजदुर किसान वर्गहरू छन्, जुन सुकुम्बासी वर्गहरू छ, त्यो वर्ग जसले बिहान काम गरेर बेलुका ल्याएर केही खान्छ भने त्यस्ता वर्गहरूलाई हामीले केही न केही न्यायोचित रूपमा केही न केही सम्बोधन गर्नुपर्ने जरुरी देखिन्छ। उहाँहरूलाई यस्ता वर्गहरूको तथ्याङ्क विभिन्न वडाबाट तथ्याङ्क सङ्कलन गरौँ र तथ्याङ्क सङ्कलन गरिसकेपछि उहाँहरू तपाईँको वडामा कतिजना कस्ता यस्ता वर्गहरू हुनुहुन्छ भने उहाँलाई कसरी हुन्छ, किनकि यो निषेधाज्ञा अझै लम्बिने जस्तो देखिन्छ। जुन सङ्क्रमणको चेन ब्रेक गर्ने अवस्था छ अझै पनि हामीले देखिरहेका छौँ। पोखरामा यो सङ्क्रमण दर अत्यन्त बढिरहेको अवस्थामा आवतजावत मान्छेको पहिलाभन्दा मान्छेको आवतजावत हामीले कम देखिरहेका छौँ, तर जुन उद्देश्यका साथ सङ्क्रमण ब्रेक गर्ने उद्देश्यका साथ यो निषेधाज्ञा जारी गरिएको छ। निषेधाज्ञा जारी गर्दै रहँदा एउटा सम्पन्न र मध्यम वर्गीय परिवार पनि आफूलाई त बचाउला, तर आज जुन हामीले कारुणिक दृश्य देख्यौँ त्यो दृश्यमा यस्ता बटुवाहरू मजदुरहरूले आफूलाई खानको निम्ति आफूलाई दैनिक जीवनयापन गर्नका निम्ति अत्यन्त कठिन भइरहेको बताइरहेका छन्। हुन त निर्माण सम्बन्धी कार्यहरू त जारी नै छ, तर निर्माण सम्बन्धी कार्यहरू जारी रहँदा पनि सम्पूर्ण मजदुरहरूले काम नपाइरहेको यो अवस्थामा त्यस्ता मजदुर वर्गहरूलाई लक्षित गरेर केही कार्यक्रमहरू आओस् जसले गर्दा सङ्क्रमणको चेन ब्रेक गर्ने उद्देश्यका साथ यो निषेधाज्ञा जुन गरिरहेको छ, यो निषेधाज्ञा अझै लम्बियो भने पनि त्यस्ता वर्गहरूको आँखामा आँसु नहोस्। त्यो आँखामा आँसु पुस्नका निम्ति एउटा
समाजमा रहेको एउटा सम्पन्न परिवारले पनि सहयोग गर्न सक्छ। राज्यको मात्रै मुख नताकिकन एउटा मानवीय धर्ममा सबै जुटिदिनु पर्ने आवश्यकता हामीले देखिरहेका छौँ र हामी भन्न चाहन्छौँ यो कोभिड-19 को सङ्क्रमणको चेन ब्रेक गर्नका निम्ति लगभग 65वटा जिल्लामा पूर्ण निषेधाज्ञा जारी गरिरहेको अवस्था छ भने यो सङ्क्रमण चाँडै अन्त्य हुनका निम्ति तपाईँ हामी नै जुट्नुपर्ने हुन्छ। तपाईँ हामीले हाम्रो परिवारबाट घरबाट सहयोग गऱ्यौँ भने एउटा समाज सङ्क्रमणबाट मुक्त हुन सक्छ र सम्पूर्ण सङ्क्रमण मुक्त समाजबाट नै सङ्क्रमण मुक्त राष्ट्रको निर्माण गर्न सक्छौँ। हुन त हामी बारम्बार अनुरोध गरिरहेका छौँ, यसलाई ठुलो रूपमा नलिदिनु होला। मानसिक र शारीरिक तनाव लिएर हामी विभिन्न बिरामीहरू पनि बिरामीहरू भएको हामीले भेटिरहेका छौँ। मानसिक र शारीरिक तनावको अवस्थाले तपाईँहरूलाई बिरामी बनाइरहेको अवस्थामा यसलाई चाहिँ त्यति साह्रो नलिदिनु होला। हामीले बारम्बार भनिरहेका छौँ, तथ्याङ्क अध्ययन गरेर भनिरहेका छौँ, 85% सङ्क्रमितहरू घरमै होम आइसोलेसनमा बसेर उहाँको यो रोगबाट सङ्क्रमणबाट मुक्त भइरहेको तथ्याङ्कहरू सार्वजनिक भइरहेको छ भने जम्मा 15% सङ्क्रमितहरू आज हस्पिटलको आवश्यकता परिरहेको तथ्याङ्क सार्वजनिक भइरहेको छ भने 5%लाई मात्र भेन्टिलेटरको आवश्यकता भइरहेको यो तथ्याङ्क सार्वजनिक भइरहँदा यसलाई जटिल रूपमा नलिकन सहज रूपमा घरमै बसेर घरमै उपलब्ध स्रोत र साधनको प्रयोग गरेर यसलाई चाहिँ चेन ब्रेक गर्नका निम्ति तपाईँ हामी लाग्नुपर्ने हामीले देखिरहेका छौँ र हामी अनुरोध गर्न चाहन्छौँ, तपाईँ घरमै बस्दिनुहोस्। अनावश्यक रूपमा घर बाहिर डुल्ने काम नगरिदिनुहोस्। घर बाहिर यति आवश्यकता अति आवश्यक परेको काममा मात्र घरबाट बाहिर निस्किदिनुहोस्। सेनिटाइजरको प्रयोग गर्नुहोस्। बेला बेलामा साबुन पानीले हात धुनुहोस्। बेला बेलामा तातो पानीहरू खानुहोस् र विभिन्न लक्षणहरू देखिएको खण्डमा पोखरा महानगरपालिकाले पनि आफ्नो स्वास्थ्य महाशाखाका विभिन्न स्वास्थ्य कर्मीहरूलाई परिचालित गरिरहेको छ। विभिन्न फोन नम्बरहरू तपाईँलाई दिइरहेको छ र तपाईँ घरमै होम आइसोलेसनमा बसेर तपाईँका बारेमा जानकारी दिन सक्नुहुन्छ र आवश्यक परेका खण्डमा पोखरामा पनि 35-37वटा संस्थाहरूले एम्बुलेन्स सञ्चालन गरिरहेका छन्। उहाँका नम्बरहरू पनि तपाईँले सामाजिक सञ्जालहरूमा भेटिरहनु भएको छ भने तपाईँलाई अप्ठ्यारो पर्दा त्यस्ता नम्बरहरूमा सम्पर्क गर्नुहोला जसले एम्बुलेन्स सेवा प्रदान गरिरहेका छन्। र हस्पिटलमा आएर तपाईँहरूलाई हामीले बारम्बार अनुरोध गरिरहेका छौँ, अनलाइन पोर्टलहरूमा आएका विभिन्न औषधिका नामहरू दिइरहेका छन्। ती औषधिलाई पनि तपाईँहरूले वास्तविक चिकित्सकहरूसँग सल्लाह नलिकन त्यस्ता औषधिहरूको प्रयोग कृपया नगरिदिनु होला, किनभने त्यो औषधिले साइड इफेक्ट दिन सक्छ। प्रत्येक डक्टरहरूसँग सल्लाह गरेर डक्टरसँग एउटा विज्ञसँग सल्लाह गरेर मात्र त्यस्ता औषधिहरूको प्रयोग गरिदिनु होला। तर यो कोभिड-19 को सङ्क्रमणलाई चेन ब्रेक गर्ने भनेको हामीले घरबाटै बसेर हो। घरमै बसौँ, घरमै विभिन्न मनोरञ्जनका क्रियाकलापहरूमा संलग्न हौँ। हामी व्यायाम गरौँ, एक्सर्साइज गरौँ, घरमा उपलब्ध ताजा खानाहरू खाउँ, तातो पानी पर्याप्त मात्रामा लिउँ र यस्तो गर्न सक्यो भने हामीले यो सङ्क्रमणलाई चाँडै नै अन्त्य गर्न सक्छौँ। यो सङ्क्रमणसँगै तपाईँ हाम्रा बाबु नानीहरूको शैक्षिक रुटिन पनि अवरोध भइरहेको अवस्था छ। हालसालै आज भएको एनइबीको राष्ट्रिय परीक्षा बोर्डको निर्णयअनुसार कक्षा 10 को एसई र कक्षा 12 को माध्यमिक शिक्षा उत्तीर्ण परीक्षालाई उहाँले चाहिँ त्यो नियमित रुटिनबाट नहुने जानकारी दिइरहनु भएको छ। यो मानेमा तपाईँ विद्यार्थी वर्गहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, यो मानेमा जाँच हुन्न भन्ने मनस्थिति नराखिदिनु होला। तपाईँको यो सङ्क्रमण अन्त्यसँगै र सहज वातावरण भइसकेपछि तपाईँहरूको परीक्षा लिने उहाँले जानकारी गराइरहनु भएको अवस्थामा तपाईँहरू पनि घरमा बसेर पढ्न सक्नुहुन्छ, जानेका कुराहरू सिक्न सक्नुहुनेछ र व्यावहारिक र सैद्धान्तिक ज्ञानहरू यही बेला यो खाली भएको पिरियडलाई व्यावहारिक र सैद्धान्तिक ज्ञानका निम्ति तपाईँहरूले प्रयोग गर्न सक्नुहुनेछ भने हामी अनुरोध गर्न चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू, यो कास्की जिल्ला प्रशासनले जुन कोभिड-19 को सङ्क्रमणलाई अन्त्य गर्नका निम्ति जुन निषेधाज्ञा जारी गरिरहेको छ त्यो अवस्थामा हामी यो पृथ्वी चोकमा उपस्थित भइरहेका छौँ र आज जुन 7औं दिन हो यो निषेधाज्ञा सङ्क्रमण अन्त्यका निम्ति गरिएको निषेधाज्ञाको 7औं दिन अति आवश्यक बाहेकका अन्य सवारी साधनहरू गुडिरहेका छैनन् र जिल्ला प्रशासन कार्यालय पनि सजगका साथ यहाँ आफ्नो कामका निम्ति तत्पर हुनुहुन्छ। उहाँले हामीले देख्न सक्छौँ, दृश्यमा देख्न सक्छौँ, उहाँले चाहिँ अनावश्यक रूपमा चलेका साधनहरूलाई नियन्त्रणमा लिएर कारबाही समेत गरिरहनु भएको छ। यो मानेमा म पुनः एकपटक अनुरोध गर्न चाहन्छु, अहिले थोरै राजनीतिक अस्थिरता राज्यमा देखिरहेको यो अवस्था र सङ्क्रमण कालको यो अवस्थामा सम्पूर्ण हामी एक भएर लाग्यौँ भने यो कोरोनालाई परास्त गरी एउटा चाहिँ सामान्य जुन पूर्व जीवन यापनको जुन हामीले अप्नाइरहेका थियौँ त्यो अवस्थामा हाम्रो अर्थतन्त्र जानेछ, हाम्रो समाज जानेछ
भन्ने अनुरोध गर्दै पुनः सम्पूर्ण रिपोर्टर्स 7 अनलाइन टेलिभिजन हेर्नुहुने सम्पूर्ण महानुभावलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै तपाईँहरू घरमा बस्दिनुहोस्। तपाईँलाई विभिन्न हाम्रा पोखरामा भएका विभिन्न गतिविधिहरूलाई तपाईँलाई हामीले प्रत्यक्ष रूपमा देखाउनेछौँ र यहाँ बटुवा हुनुहुन्छ। तपाईँ कहाँ जान लाग्नु भएको दाइ? सर म जबमा जान लागेको। हजुर जबमा कहाँ के गर्नुहुन्छ? मार्बलमा। हजुर निर्माणको काम हो। हजुर। अनि कोरोना सङ्क्रमण भइरहेको छ, तपाईँले कोरोना सङ्क्रमण त्यो काममा पनि तपाईँले कसरी सङ्क्रमणबाट मुक्त हुनका लागि कसरी काम गरिरहनु भएको छ? अब सेनिटाइजरहरू युज गरेको छ होइन। मास्कहरू प्रयोग गर्नुहुन्छ हो धन्यवाद। यसै नै हो, उहाँहरूलाई पनि एउटा मजदुरहरू सचेत वर्गहरू यो कोभिड सङ्क्रमणप्रति सचेत नै हुनुहुन्छ। एउटा मजदुर वर्ग जो काम गर्न जाँदै हुनुहुन्छ, उहाँलाई हामीले प्रश्न गऱ्यौँ कसरी योबाट बच्न सकिन्छ भन्दा उहाँले भन्नुभयो मास्क लगाइएको छ, सेनिटाइजर प्रयोग गरिएका छौँ, सामाजिक दूरी कायम गरेर काम गरिरहेका छौँ, काम गरेर त खानु पऱ्यो बाँच्नु पऱ्यो भनिरहनु भएको छ। त्यो स्वाभाविक हो। यदि हामीले मास्क लगायौँ, सेनिटाइजर लगायौँ, हात धुयौँ, बारम्बार साबुन पानीले हात धोयौँ भने अवश्य यो सङ्क्रमणको अन्त्य गर्न सक्छौँ भन्ने अनुरोध गर्न चाहन्छु र अनलाइन टेलिभिजन हेरेर रहनुभएका सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै पुनः एकपटक हामी तपाईँलाई विभिन्न ठाउँका गतिविधिहरूलाई स्थलगत रिपोर्टिङका साथ प्रस्तुत गर्नेछौँ। तपाईँहरू घरमै बस्दिनुहोस् र यो सङ्क्रमणको चेन ब्रेक गर्नका निम्ति तपाईँहरूबाटै परिवारबाट सुरु गर्ने हो। परिवार हुँदै समाज, समाज हुँदै राष्ट्र यो कोभिड-19 को सङ्क्रमणबाट मुक्त हुनेछ भन्ने अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद।